डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ यो भिडियोमा कोरिलेसन च्याप्टरसँग सम्बन्धित केही टपिक लिएर उपस्थित भएको छु। कोरिलेसनको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। कोरिलेसन को बारेमा टाइप अफ कोरिलेसन भनेको हाम्रो पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन, पर्फेक्ट पोजिटिभ कोरिलेसन, पर्फेक्ट नेगेटिभ कोरिलेसन, लिनियर कोरिलेसन, नन लिनियर कोरिलेसन र त्यस्तै गरी हामीले सिम्पल, मल्टिपल र पार्शियल कोरिलेसनको बारेमा चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। डियर स्टुडेन्ट्स, यसमा यो कार्ल पियर्सन जुन एउटा मेथड छ रिलेसन निकाल्ने, कोरिलेसन निकाल्ने जुन एउटा मेथड छ, त्यो मेथड गर्नुभन्दा अगाडि केही कुराको आवश्यकता पर्छ, जुन चाहिँ हाम्रो कोभेरियन्स हो। त्यो कोभेरियन्स टपिक लिएर आज म चाहिँ उपस्थित भएको छु। यो टपिक लिएर राम्रोसँग बुझेर मात्र हामीले चाहिँ कार्ल पियर्स कोएफिसिएन्ट अफ कोरिलेसन को बारेमा हामी बुझ्न सक्छौँ। ल त डियर स्टुडेन्ट्स, हामी सुरु गरौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यो कोभेरियन्स भनेको को दुईटा शब्द छ, एउटा को र भेरियन्स हो। डियर स्टुडेन्ट्स, भेरियन्स हामीले थाहा छ। भेरियन्स डियर स्टुडेन्ट्स हामीले थाहा छ कि यो स्ट्यान्डर्ड जब भेरियन्स इक्वल टू ओभर रुट अंडर हामी के गरिदिन्छौँ भने रुट गरिदिन्छौँ भने रुट अफ डिभिएसन गरिदिन्छौँ भने यो के हुन्छ भने हाम्रो स्ट्यान्डर्ड डिभिएसन हुन्छ। त स्ट्यान्डर्ड डिभिएसन जति हुन्छ त्यसबाट स्क्वायर रुट हटाइदियो भने त्यो के हुन्छ, भेरियन्स हुन्छ। अनि भेरियन्समा के हुन्छ भने हाम्रो स्क्वायर हुन्छ र त्यही स्क्वायरलाई जब उतातिर हामी पठाउँछौँ त त्यो के हुन्छ, डिभिएसन बनेर जान्छ, स्ट्यान्डर्ड डिभिएसन बन्छ। डियर स्टुडेन्ट्स, कोभेरियन्स त्यसैसँग सम्बन्धित यहाँ छ। को भनेको रिलेसनको कुरा छ, भनेको पक्कै के छ भने दुईटा रिलेसन यसमा दिएको छ। अब दुईटा रिलेसन दिएको छ भने डियर स्टुडेन्ट्स, अब जस्तै कि नि यसैलाई हामीले बुझ्दाखेरि यसै डी हामी निकाल्थ्यौँ। स्ट्यान्डर्ड डिभिएसन 9 10 मा पढेको बेसमा डी निकाल्थ्यौँ, डी को स्क्वायर गर्थ्यौँ र समेसन डी स्क्वायर बाई एन हामी गरेर हामी के निकाल्थ्यौँ भने स्ट्यान्डर्ड डिभिएसन निकाल्थ्यौँ। ओभर रुट अंडर गरेर के थियो, स्ट्यान्डर्ड डिभिएसन निकाल्थ्यौँ। जब यो ओभर रुट नगरेपछि मात्र चाहिँ हामीले यति समेसन डी स्क्वायर बाई एन लेख्यो भने यो के हुन्छ त हाम्रो भेरियन्स हुन्छ। के हुन्छ त हाम्रो भेरियन्स हुन्छ। यो हाम्रो भेरियन्स हुन जान्छ, यो हाम्रो भेरियन्स हुन्छ। अब डियर स्टुडेन्ट्स, त्यसैसँग कोरिलेसन भनेको कोरिलेसन शब्द आएको छ भने यसको अर्थ हो कि हामीले दुईटा कुनै न कुनै भेरिएबलको बारेमा हामीले स्टडी गर्नुपर्छ। कोरिलेसन आएको छ त कोरिलेसन भनेको त दुईटा वस्तु भयो भने त्यो दुईटै वस्तुको बिचको कोरिलेसन के हुन्छ, दुईटै न्युमेरिकल भ्यालुको बिचकोमा के कोरिलेसन के कोभेरियन्स छ भने त्यसको बारेमा हामीले स्टडी गर्छौँ। त सबभन्दा पहिला डियर स्टुडेन्ट्स, हामी स्टडी गर्नुभन्दा पहिला बेस हाम्रो यही हो। के बेस हो भने स्ट्यान्डर्ड डिभिएसन र भेरिएसन। स्ट्यान्डर्ड डिभिएसन र भेरिएसनको बेस लिएर हामी कोभेरियन्सको बारेमा हामी पढिरहेका छौँ। कोभेरियन्स जुन हुन्छ भने डियर स्टुडेन्ट्स, यहाँ म अलि डिफाइन गरिरहेको छौँ। कोभेरियन्स is the mean of the product of the deviation from the arithmetic mean of x and y
भेरिएबल्स लिनियर भनिदिए हुन्छ लिनियर भेरिएबल। डियर फ्रेन्ड्स, हामीले यहाँ के लेखेका छौँ यसैको बेसमा हामीले डिफिनेसन लेखेका छौँ। जैसे कि हाम्रो एउटा डाटा दिएको हुन्छ, कुनै एक्स को डाटा दिएको छ भने हामी यसरी निकाल्छौँ। जब वाई को डाटा दिएको हुन्छ भने हामी के गर्छौँ भने दुईटै डाटालाई निकाल्छौँ। त भनेको यहाँ के छ भने कोभेरियन्स इज द मीन अफ द प्रोडक्ट अफ डिभिएसन। डिभिएसन निकाल्नुपर्छ कहाँबाट त फ्रम द अर्थमेटिक मिनबाट। अर्थमेटिक मिनबाट के हुन्छ भने हामी पहिला अर्थमेटिक मिन निकाल्छौँ र अर्थमेटिक मिन निकालेपछि एक्स र वाईबाट त्यसलाई हामी के गर्छौँ माइनस गर्छौँ। माइनस गरेपछि के हुन्छ डिभिएसन आउँछ। त्यो एक्स र एक्स मिनको बिचको जुन डिफ्रेन्ट हुन्छ त्यो भनेको हुन्छ डिभिएसन हुन्छ। त्यो डिभिएसनलाई हामी के गरिदिन्छौँ भने एउटा एक्सको आउँछ डिभिएसन, एउटा वाईको आउँछ। त एक्सको डिभिएसन र वाईको डिभिएसन दुवै डिभिएसनलाई जब हामी मल्टिप्लाई गरिदिन्छौँ र एनले डिभाइड गरिदिन्छौँ त्यो भनेको हाम्रो के हुन्छ त कोभेरियन्स आउँछ यसैको बेसमा। अर्को डिस्टेन्स कोभेरियन्स मेजर, यसले मेजर गर्छ मेजर्स द स्ट्रेन्थ STRENGTH स्ट्रेन्थ अफ द लिनियर relationship between x and y. Dear students, कोभेरियन्स मेजर यसले चाहिँ मेजर गर्छ द स्ट्रेन्थ अफ द लिनियर कोरिलेसन बिट्विन एक्स एन्ड वाई। भनेको एक्स एन्ड वाई जुन लिनियर जुन हाम्रो भेरिएबल छ। अब यो लिनियरको बारेमा हामीले चाहिँ कोरिलेसनको कन्सेप्टमा हामीले पढिसकेका छौँ कि यो लिनियर जुन छ भने के हुन्छ भने कुनै पनि नम्बर जब इन्क्रिज भइरहेको छ भने अफिक्स एउटा कन्स्टेन्ट फर्ममा त्यो भनेको लिनियर रिलेसनसिप भनेको त्यो लिनियर भन्छ त्यसलाई। अब लिनियर जब कोरिलेसन हुन्छ त्यो भनेको के हुन्छ भने सबै टर्मको बिचको जुन डिफ्रेन्ट हुन्छ भने कन्स्टेन्ट हुन्छ र त्यो के हुन्छ भने कन्स्टेन्ट रूपले अगाडि बढिरहेको हुन्छ। त त्यसमा के कतिको दुईटा जुन भेरिएबल हुन्छ लिनियर जुन दुईटा यो भेरिएबल छ एक्स एन्ड वाई, यस दुईटैको बिचमा कतिको सम्बन्ध रहेको छ र कतिको यसको एटेनेस रहेको छ, कतिको डिग्री रहेको छ भने त्यो कुरा पत्ता लगाउने काम भनेको हाम्रो कोभेरियन्सले गरेको हुन्छ। डिस्टेन्स यससँग हामीसँग फर्मुला छ के छ भने यसको फर्मुला कोभेरियन्सको COR कोभेरियन्स एक्स र वाई को फर्मुला। कसको फर्मुला त कोभेरियन्सको फर्मुला। डियर स्टुडेन्ट्स, योभन्दा अगाडि नै भनिसकेको छु म यहाँ नि कि सम अफ प्रोडक्ट यहाँ भनेको छ। कसको प्रोडक्ट त अर्थमेटिक मिनबाट एक्सबाट। त एक्स माइनस एक्स मिन र फेरि वाई माइनस वाई मिन बाई एन। द प्रोडक्ट अफ एक्स माइनस एक्स मिन ब्रैकेट वाई माइनस वाई मिन डिवाइड बाई एन सम अफ यो भनेको जस्तै कि यहाँ हामी निकालिरहेको थियौँ डी निकाल्छौँ र फेरि के गर्छौँ फेरि अर्कोलाई डी निकाल्छौँ र यो दुवैलाई डिभिजनलाई D1 लाई र D2 लाई जब हामी मल्टिप्लाई गरेर र एनले डिभाइड गरिदिन्छौँ भने यो के हो हाम्रो कोभेरियन्स हो। के हो त कोभेरियन्स हुन्छ। डियर स्टुडेन्ट्स, यो कोभेरियन्स अब यसैलाई यदि हामीले यहाँ समेसन एक्स र वाई बाई एन यदि लेख्यो भने वेयर जहाँ हामीले बुझिदिनु पर्यो के बुझिदिनु पर्यो भने कि एक्स भनेको यो सानो एक्स होइन, यो सिम्पल एक्स होइन, यो एक्स भन्नाले हामीले के बुझ्नु पर्यो भने यो एक्स हो, यो हो। यो वाई भन्नाले हामीलाई यो वाई बुझ्नुपर्छ। यो सानो वाई भनेको हाम्रो यो वाई हो। यानी कि वाई निकाल्नको लागि एक्स निकाल्नको लागि यो प्रोसेस यो स्टेप हामीलाई गर्नै पर्छ अनि मात्र हाम्रो एक्स र वाई आउँछ। सिम्पली यदि यो फर्मुला कहीँ पनि दिएको छ भने यसको अर्थ हो भने एक्स को अर्थ भनेको हामीले एक्स माइनस एक्स मिन हो र
वाई भनेको वाई माइनस वाई मिन हो र यो भने कोभेरियन्स वा कार्ल पियर्सनको बारेमा पनि पढ्दाखेरि वा फर्मुला यस्तो दिएको छ भने हामीले यो कुरा बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, यसले के भनेको छ कि द value of correlation, the value of covariance, the value of covariance may be plus or minus. Dear students, the value of covariance लाई जब हामी सिम्प्लिफाई गर्छौं यसको बीचको भ्यालु जुन हुन्छ त्यो भ्यालु कति हुन्छ भने मे बी पोजिटिभ और मे बी नेगेटिभमा पनि एन्सर आउन सक्छ। डियर स्टुडेन्ट्स, यो कुरालाई हामीले एकदमै ध्यान राख्नुपर्छ कि यसको पोजिटिभ और नेगेटिभमा आउन सक्छ। डियर स्टुडेन्ट्स, अर्को के भनेको छ भने यहाँ रिलेसन बिट्विन, अब चाहिँ रिलेसन बिट्विन कोभेरियन्स एन्ड कोरिलेसन किनभने कोरिलेसनको बारेमा नै हामी मेन हाम्रो च्याप्टर यो छ र यो च्याप्टरको बीचमा हामीले कोरिलेसनको सहयोगबाट कोभेरियन्सको सहयोगबाट कोरिलेसन निकाल्नु छ। अब यसमा के छ भने डियर स्टुडेन्ट्स, द मेथड अफ डिटरमाइनिङ correlation coefficient is based on variance. Dear students, यसले के भनेको छ भने कि द मेथड अफ डिटरमाइनिङ कोरिलेसन कोएफिसिएन्टको रिलेसनलाई निकाल्नको लागि यो के हो भने एउटा मेथड हुन्छ। के हो त? कोभेरियन्स एउटा मेथड भयो र त्यो मेथड भनेको कसको मेथड भयो भने कोरिलेसन कोएफिसिएन्ट निकाल्ने यो के भयो त एउटा मेथड भयो र कोएफिसिएन्ट कोरिलेसन भनेको यो मेथड कसमा डिपेन्ड छ भने कोभेरियन्समा डिपेन्ड छ। कोभेरियन्समा डिपेन्ड रही हामीले के गर्यो भने यसले कोरिलेसन कोएफिसिएन्टलाई निकाल्ने काम गरेको हुन्छ। यसको रिलेसन भनेको यो द मेथड अफ डिटरमाइनिङ पत्ता लगाउने जुन विधि छ, के पत्ता लगाउने विधि? कोरिलेसन कोएफिसिएन्ट पत्ता लगाउने जुन विधि छ त्यो कसमाथि डिपेन्ड छ भने कसमाथि बेस्ड छ भने कोरिलेसनमाथि बेस्ड हो। त्यही भएर यसको रिलेसन के यहाँ सो हुन्छ भने x र y इज इक्वल टु डियर स्टुडेन्ट्स r, x र y र यहाँ भनेको यो सिग्मा हो, सिग्मा x र यो भनेको सिग्मा y, सिग्मा x र सिग्मा y हो। यो रिलेसन हुन्छ र यो रिलेसनलाई जब हामीले सिम्प्लिफाई गर्छौं त x र y डिभाइड यो दुईटै सिग्मा x र सिग्मा y इक्वल टु rxy, स्ट्यान्डर्ड डिभिएसन x स्ट्यान्डर्ड डिभिएसन y। अब यसलाई यो कोभेरिएसनलाई जब हामी एक्सप्लेन गर्छौं भने कति हुन्छ भने x समेसन x माइनस x मिन हुन्छ र अर्को y माइनस y मिन हुन्छ डिभाइड यहाँ हाम्रो कति हुन्छ भने x y इक्वल टु rxy। डियर स्टुडेन्ट्स, यो जुन हुन्छ भने यो हाम्रो एउटा फर्मुला बन्न जान्छ र यो फर्मुला हाम्रो कहाँ काम लाग्छ भने कार्ल पियर्सनको सम्बन्धमा काम लाग्छ। अब डियर स्टुडेन्ट्स, त्यसैमा कुरा के गरेको छ भने यसैमा म अलिकति के डिस्कस गर्न चाहन्छु भने द म्याग्निट्युड अफ कोभेरियन्स क्यान बी युज टु एक्सप्रेस कोरिलेसन बिट्विन टु भेरिएबल। यहाँ के भनेको छ भने द म्याग्निट्युड अफ कोभेरियन्स
can be used to express correlation between two variable यहाँ ए हुन्छ variable if the covariance is positive correlation is positive जब कोभेरिएन्स पोजिटिभ हुन्छ त कोरिलेसन पनि के हुन्छ पोजिटिभ हुन्छ र यदि इफ द कोभ्यारिएन्स इज नेगेटिभ जब यो नेगेटिभ हुन्छ कोरिलेसन पनि के हुन्छ भने नेगेटिभ हुन्छ यो जानकारीको लागि डियर स्टुडेन्ट्स जब कोभेरिएन्स पोजिटिभ हुन्छ त यो पनि पोजिटिभ हुन्छ कोरिलेसन यदि कोभेरिएन्स नेगेटिभ हुन्छ त कोरिलेसन पनि के हुन्छ भने नेगेटिभ हुन्छ कोभेरिएन्स नेगेटिभ कोरिलेसन नेगेटिभ यहाँ कुरा छ द म्याग्निट्युड अफ कोभेरिएन्स को म्याग्निट्युड जुन छ भाइ क्यान बी युज टु प्रयोग गर्न सकिन्छ एक्सप्रेस कोरिलेसन बिट्विन एक्स एन्ड वाइ भनेको टु भेरिएबल दुईटा जुन भेरिएबल छ त्यो दुईटा भेरिएबलको जुन रिलेसन छ भने त्यो रिलेसन कस्तो छ एकदमै नजिकमा छ कि एकदमै के छ टाढा छ कि एकदमै विस्तार रूपमा छ कि त्यसमा धेरै नै जो जुन डाटा दिएको हुन्छ त्यसमा धेरै नै फैलावट छ त्यसको डिग्री अफ के छ त म्याग्निट्युडमा त्यो के हुन्छ भने डिपेन्ड पर्छ जो म्याग्निट्युड यदि उसको हाई छ भने डिग्री जुन हुन्छ भने त्यसको हाई हुन्छ यदि म्याग्निट्युड उसको लो छ भने के छ भने दुईटै भेरिएबलको बीचको म्याग्निट्युड लो हुन्छ भने त्यो के हुन्छ भने लेस डिग्री हुन्छ यदि दुवै भेरिएबलको बीचको जुन म्याग्निट्युड छ यदि हाई छ भने त्यो के हुन्छ भने हाई डिग्री अफ मेजरमेन्ट हुन्छ भनेको त्यसको के हुन्छ हाई कोरिलेसन बिट्विन टु भेरिएबल त्यहाँ के हुन्छ भने हाई कोरिलेसन हुन्छ र यदि लो छ भने लो कोरिलेसन बिट्विन टु भेरिएबल डियर स्टुडेन्ट्स यो बुझाउँछ डियर स्टुडेन्ट्स यति कुरामा हामीलाई के निष्कर्षमा हामी के पुगेका छौँ भन्ने कि हामीले एउटा म्याथमेटिकल प्र्याक्टिकल हाम्रो अब प्र्याक्टिकल भनेको के हामीले त प्र्याक्टिस भनौँ प्र्याक्टिस बेसमा हामीले क्वेसन कसरी चाहिँ गर्न सोल्भ गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामीले बुझ्नु पर्यो कि ठिक छ यति कुरा त हामी पढ्यौँ तर यति कुरा मध्ये हामीले चाहिँ हाउ टु सोल्भ द क्वेसन विच इज रिलेटेड टु द कोभेरिएन्स यदि इक्जाममा कोभेरिएन्स फाइन्ड द कोभेरिएन्स सोधिदियो भने हामीले कसरी सोल्भ गर्ने भन्ने हामीले जान्नु जरुरी छ त्यही भनेको यसको निचोड पनि कि त्यही हो कि हाउ टु सोल्भ द क्वेसन र डियर स्टुडेन्ट्स क्वेसन सोल्भ गर्नको लागि सबभन्दा पहिला एउटा हामी के गर्छौँ भने एउटा क्वेसन लिन्छौँ जुन इक्जाम्पलको रूपमा रहन्छ इक्जाम्पल र यसलाई हामी सोल्भ गर्छौँ के सोल्भ गर्छौँ भने फाइन्ड द कोभेरिएन्स के गर्छौँ त फाइन्ड द कोभेरिएन्स निकाल्नु भनेको छ हैन ल त कसरी निकाल्ने हो यहाँ हामीले ध्यान दिएर हेर्नुपर्छ डियर हामीसँग क्वेसन छ कि समेसन x is equal to 20 and summation y is equal to 45 र summation xy is equal to 148 र n is equal to 5 हामीसँग क्वेसन छ सपोज मानौँ कि हामीसँग क्वेसन यति दिएको छ अब डियर स्टुडेन्ट्स मैले अघि नै भनिसकेको छु कि यो जुन रिलेसन हो यो रिलेसनमा समेसन एक्स वाई त यो एक्स वाई इज इक्वल टु कति छ 148 दिएको छ नेक्स्ट क्वेसन हाम्रो अर्को चाहिँ क्वेसन के छ भने x र
y छ र हामीले यसलाई पहिला x कति दिएको छ भने 15, 20, 25 र त्यसै गरी हामीलाई कति दिएको छ भने 25 पछि 30 अनि 40 अनि कति छ भने 50। 1 2 3 4 5 6 वटा छ। यहाँ कति छ 1 2 3 4 5 6 वटा छ। यहाँ कति दिएछ भने 44 43 45 एन्ड 37 34 37 यहाँ छ। हामीलाई यति दिएको छ। अब हामीले सबभन्दा पहिला के निकाल्नु पर्यो भने x सानो x निकाल्नको लागि x माइनस x जानुपर्छ र त्यस्तै गरी सानो y इक्वल टु निकाल्नको लागि y माइनस y मिन र त्यसपछि यहाँ हामीले के चाहियो त x र y चाहियो। अब x र y चाहियो भने सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो त मिन निकाल्नु पर्यो। अब मिन भनेको कति छ भने x मिन। त यसलाई जोडेर सबैलाई जोड्यो भने समेसन x बाई n यो हाम्रो मिनको फर्मुला हो र यो x लाई टोटललाई जोड्यो भने 180 बाई कति हुन्छ भने 6 1 2 3 4 5 6 n इक्वल टु डियर स्टुडेन्ट 6 छ। अनि यो कति हुन्छ भने 30 हुन्छ र y को कुरा गर्दाखेरि y भनेको समेसन y बाई n इक्वल टु कति हुन्छ भने 240 बाई 6 इज इक्वल टु कति हुन्छ भने हाम्रो 40 हुन्छ। अब डियर स्टुडेन्ट्स हामीले यो x 15 बाट 30 घटायो भने कति आउँछ त हाम्रो -50 नै आउँछ। ठीक त्यस्तै 20 बाट यो 30 घटायो भने कति हुन्छ -10 आउँछ, -5 आउँछ, 0 आउँछ, 10 आउँछ र त्यस्तै गरी कति आउँछ 20 1 2 3 4 5 6। अब ठीक त्यस्तै यहाँ कति छ भने 44 माइनस 40 घटायो भने इक्वल टु कति आउँछ 4। त्यस्तै घटाउँदाखेरि कति हुन्छ 3 5 -3 -6 -3 यति निकालिसकेपछि डियर स्टुडेन्ट्स अब यो दुईटैमा मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने यो गर्यो भने -60 -30 -25 र यहाँ भनेको 0 -60 -60। डियर स्टुडेन्ट्स अब यसलाई सम गर्नुपर्छ। सम x र y इक्वल टु कति हुन्छ भने सम गर्दाखेरि हाम्रो सबै माइनसमा छ यानी कि यहाँ माइनस कति हुन्छ 235 235 माइनसमा हुन्छ। अब डियर स्टुडेन्ट्स यति गरिसकेपछि हामीले के गर्नु पर्यो भने यसको फर्मुला युज गर्नु पर्यो। फर्मुला हामीसँग के छ त अनि 10 COR कोभेरियन्स x y हामी कोभेरियन्स निकालिरहेछौँ x र y को। अनि फर्मुला हाम्रो के छ भने या त समेसन x र y बाई n लेखौँ वा त फर्मुला लेखौँ समेसन x माइनस x मिन वा त y माइनस y डिफरेन्ट y मिन डिवाइड n। अब यो भनेको हाम्रो कति छ भने -235 डिवाइड कति भयो भने 6। डियर स्टुडेन्ट्स यहाँ भने सिम्प्लिफाई गऱ्यो भने 39.167 इज द रिक्वायर्ड एन्सर। यो के हो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ भने कोभेरियन्स हामी यसरी चाहिँ निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स हाम्रो यो के थियो भने कोभेरियन्स को एउटा इक्जाम्पल थियो कि यदि कोभेरियन्स सोध्यो छ भने अनि त्यसलाई कसरी निकाल्ने भने हामी यसरी निकाल्न सक्छौँ। फर्मुला यदि हामीले यो x y युज गरिरहेको छ भने हामीले यसरी बुझ्नुपर्छ कि त्यो भने के हो भने रियल x माइनस रियल x डिफरेन्ट x मिन र फेरि रियल y डिफरेन्ट y मिन को जुन बिचको जुन d आउँछ डिफरेन्ट यसलाई डियर स्टुडेन्ट हामी यसरी पनि त सङ्केत गर्न सक्छौँ नि त। जस्तै मानौ कि यहाँ भनेको d हुन्छ d1 यसलाई d2 र फेरि यहाँ के गर्छन् d1 र d2 मा मल्टिप्लाई गरिदिन्छौँ। d1 र d2 को मल्टिप्लाई गरेर अनि जति सम हुन्छ त्यसमा n ले डिभाइड गरिदिन्छौँ भने हाम्रो के आउँछ त कोभेरियन्स आउँछ।
डियर स्टुडेन्ट्स, हामीले अब यो क्वेसनलाई सोल्भ गर्नको लागि हामीसँग चाहिँ एउटा सानो अर्को फर्मुला छ। जस्तै कि फर्मुला के छ भने, यदि एक्स एन्ड वाई आर नट होल नम्बर सो मानो कि हामीसँग यसको को भेरिएन्स निकाल्नु छ COR एक्स एन्ड वाई। अब एक्स एन्ड वाई इज इक्वल टू फर्मुला हुन्छ 1/n समेसन एक्स वाई माइनस एक्स मिन वाई मिन, जहाँ हामीलाई n दिएको छ र समेसन एक्स दिएको छ। त एक्स मिन निकाल्नको लागि डिस्टेन्स फर्मुला कति हुन्छ 20/5 इक्वल टू 4 र वाई मिन इक्वल टू कति हुन्छ भने 45/5 इक्वल टू 9 अनि एक्स वाई यहाँ दिएको सधैँ छ। अब फर्मुला युज गर्यो भने 1/5 र चाहिँ यहाँ कति छ भने 148 माइनस कति छ भने एक्स मिन भनेको कति छ, एक्स मिन भनेको 94। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्नु डिस्टेन्स अब चाहिँ 148/5 माइनस 36 इज इक्वल टू 148 डिवाइड 5 29.6 माइनस 36 इक्वल टू माइनस 6.4। कति एन्सर आयो भने डिस्टेन्स 6.4। अब एकचोटि एन्सर पनि हेर्नुपर्छ है त। माइनस 6.4 डिस्टेन्स यति हाम्रो एन्सर आएको छ। डिस्टेन्स यो फर्मुला जुन छ भने यो फर्मुलामा यो जुन समेसन एक्स वाई छ भने यसमा मात्र यो डिभाइड छ भनेको अर्थ यो फर्मुलालाई डिस्टेन्स राम्रोसँग बुझ्नु होला। यो फर्मुला भनेको हाम्रो के हुन्छ भने समेसन एक्स र वाई डिभाइड एन, पहिला यो बुझ्नु होला। अनि त्यसपछि हाम्रो फर्मुला छ एक्स मिन र वाई मिन। यदि मिनबाट हामीले चाहिँ क्वेसन सोल्भ गरिरहेछौँ भने हामीले यसरी चाहिँ हामीले के गर्नुपर्छ भने यो फर्मुला युज गरेर हामीले चाहिँ सोल्भ गर्नुपर्छ डिस्टेन्स। यो फर्मुला पनि हाम्रो के हो भन्ने सर्ट क्वेसनको लागि हाम्रो चाहिँ कोभेरियन्सको फर्मुला हो। यो फर्मुलाबाट पनि यो क्वेसनलाई यदि हामीले सोल्भ गर्यो भने हुन्छ, मजाले हुन्छ। किनभने अब यहाँ हेरौँ है त, यदि यो फर्मुला युज गरेर यो फर्मुलाको बेसमा COR एक्स र वाई यो फर्मुलाको बेसमा यदि हामी क्वेसन सोल्भ गर्न चाह्यो भने यस फर्मुलामा के छ, फर्मुलाको बेसमा हामीले के गर्नु पर्यो भने टेबल बनाउनु पर्यो। जस्तै यो यसमा के छ भने समेसन एक्स वाई, अब यहाँ समेसन एक्स वाई त एक्स वाईमा पहिला हामी मल्टिप्लाई गर्छौँ, जोड दिन्छौँ सिम्पली। त्यसपछि एक्स मिन र वाई मिन हामीले निकालेका छौँ, एक्स मिन वाई मिन निकालेका छौँ र त्यसपछि के गर्ने भने यसमा हामीले यो फर्मुलामा पुटिङ गरिसकेपछि हामी के गर्छ भने हाम्रो के हुन्छ भने रिजल्ट आउँछ। अनि यस रिजल्टलाई अब सोल्भ गरेर हेर्नु होला, एकदमै मिल्छ, पक्कै 100% मिल्छ। प्र्याक्टिस गरेर हेर्नु होला, किनभने म्याथ नै प्र्याक्टिस हो भनेको। यदि यो फर्मुलाबाट चाहनुहुन्छ भने यो फर्मुलाबाट गर्न चाहनुहुन्छ भने यसमा सिम्पली छ के काम गर्नुपर्छ, एक्स मिन वाई मिन, यसमा पनि एक्स मिन वाई मिन हामी निकालेको छौँ। यसमा मल्टिपल अफ एक्स एन्ड वाई दुईटै भेरिएबलको मल्टिपल चाहियो र त्यसको सम चाहियो। त्यसपछि यो फर्मुलामा राखेपछि सिम्प्लिफाई गरेपछि त यहाँ एन्सर आउँछ डिस्टेन्स। ल त आज चाहिँ हामीले के पढ्यो त, कोभेरियन्स पढ्यो। अब नेक्स्ट भिडियोमा चाहिँ म लिएर कार्ल पियर्सन को बारेमा स्टडी हामी गर्नेछौँ। त्यसको कतिवटा मेथड हुन्छ र त्यो के हुन्छ यो सबै हामी कुन च्याप्टरको बारेमा पढिरहेछौँ भन्ने कोरिलेसन कोएफिसिएन्टको बारेमा पढिरहेछौँ। कसको बारेमा पढिरहेछौँ?
कोरिलेसन कोएफिसिएन्टको बारेमा पढिरहेछौँ कि कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने बिट्विन टू भेरिएबल्स और मोर भेरिएबल्स. For our standards, only we are studying about the two variables. Thank you very much.